50 रुपमा हेर्दा के त्यहाँ देख्न सक्छ र आगो बस्छ मलाई देखाउनु न एउटा बल्ब भयो मलाई हेर्न देखाउनु के म मिरा एउटा चोल्टाको लागि राम्रो भएन त हो आम सबैजना राम्री भएर आउनु भएको छ र आम मास्क छोले न मास्क के भएको छ बिमारी बिमारी कोरोना लाग्यो क्या होइन ए होइन तपाईँले चाहिँ डक्टरसँग यहाँ हाम्रो बहिनीले ल्याउनु भएको छ टोका छु मेरो यहाँ भदिज आइपुग्यो के छ अनि के छ मेरो भाइहरू ठिक छौ ठिक छौ सन्चै ल टपहरू किन्नु रहेछ चट्टा लाएर म कति राम्रो राम्रो छ सो हाम्रो साथीहरूले चाहिँ यहाँ टप किन्न लाग्नु भएको छ तपाईँ हेलो वेलकम छ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा आज चाहिँ म म्याङ्लुङमा हुँदै गरेको यो टक्कसँग ढाका महोत्सवमा चाहिँ जाँदैछु चट्टसँगले होइन त्यहाँको तयारी चाहिँ के कस्तो हुँदैछ भनेर देखाउन गइरहेछु सो हेर्नुहोला अन्तिमसम्म आजको भिडियो के कस्तो हुनेछ च्यानलमा नयाँ भए च्यानलमा जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु ए म्याङ्लुङमा चाहिँ मेला लागिरहेको छ भोलिदेखि चाहिँ सुरु हो आज चाहिँ उद्घाटन छ चट्टसँगले यहाँ देख्न सक्छौँ रोडेबिङहरू छ सो हामी चाहिँ यहाँ बसिरहेछौँ यहाँ देख्न सक्छौँ म चाहिँ यता छु डल्लैसँगले चुट्टसँगले के रहेछ देखाउन गइरहेछु मेरो यहाँ भदिज आइपुग्यो के छ अनि के छ मेरो भाइहरू ठिक छौ ठिक छौ सन्चै ल ल भाइहरू चाहिँ आएछन् त्यहाँ सो यहाँ चाहिँ के छ त भन्दाखेरि यो सम्बेलको चाहिँ टक्कसँग चप्पल यहाँ रहेछ सन्दुरको भनेर चाहिँ ढाकाको चप्पलहरू रहेछ यहाँ चाहिँ ओनर चाहिँ उहाँ हो सो म चाहिँ एकचोटि बजार डुब्लिन चाहन्छु के छ भनेर के छ मेरो भाइ ठिक छु भाइ हेलो मिस के छ खबर यहाँ कपडाहरू ल्याउनु भएको छ हाम्रो मिसले एकदम यी ढाका लेख्नुभएको छ यहाँ टक्कसँगले छिर्ने क्या सायद यहाँ मिसको छ है हाम्रो मिसको एकदम भान्जी अँ राम्रो राम्रो छ आएर सेवा सुविधा लिनु होला यी टोपी पनि छ एकदम हाम्रो मिसकोमा आएर चाहिँ यसो यो कति दिनको मेला पो यो 21 दिने मेलामा चाहिँ हाम्रो मिसबाट चाहिँ सेवा सुविधा ढाका कपडा लिनु होला ल लागिसकेँ म चट्टसँग दिदी तपाईँको यो ए ल यहाँदेखि देख्न सक्छौँ सानो सानो मान्छे के छ अनि के ल्याउनु भएको छ के ल्याउनु भएको छ तपाईँले चाहिँ डक्टरसँग यहाँ हाम्रो बहिनीले ल्याउनु भएको छ टोपीहरू होइन कोटहरू होइन ल सबैजना आउन सक्नुहुन्छ यहाँ ल यो चाहिँ यहाँ यसरी कपडाहरू दिन सक्छ सो यहाँ चाहिँ के टक्कसँगले यो चाहिँ मञ्च हो यहाँ चाहिँ प्रोग्राम हुन लागेको छ हो चिरन कि चिरनजी होइन ल यहाँ हाम्रो जोडीहरू हुनुहुन्छ के छ जोडी ठिक छौँ यहाँ हामी क्यामरामेन हुनुहुन्छ पत्रकार सो यहाँ पत्रकारहरू ओ दिनेशजी ठिक छौँ भाइ ल मेलाको एकदम भव्यसँगले हुनेछ मेला यहाँ चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन यहाँ रोडेबिङ छ यहाँ देख्न सक्छौँ र यहाँ माथि चाहिँ यसो खाली रहेछ अहिलेसम्म चाहिँ देख्न सक्छौँ यहाँ बच्चाहरूले खेल्ने ओर्ने जासमन पानहरू पनि खान पाइँदैछ चटपटे पनि छ अरे पानीपुरी एकदम खान मन लाग्यो डल्लीसँगले भित्र आएर चाहिँ खान सक्नुहुन्छ सो यहाँदेखि चाहिँ यता गएपछि चाहिँ यहाँ पनि कपडाहरू अनि कस्मेटिक सामानहरू तेलहरू चप्पलहरू चटपटे खानु रहेछ हाम्रो दिदी दिदी चटपटे खाइदिएछ खाजा भोक लाग्यो सो म अगाडि बढ्न चाहन्छु आजको भिडियोको स्पोन्सर हुन्छ पिजन ब्युटी पार्लर यो चाहिँ म्याङ्लुङको टुडीखेल जाने बाटो र काराघर जाने बाटोको मास्लोपट्टि रहेको छ यदि तपाईँको आमा दिदी बहिनी र गर्लफ्रेन्ड राम्री भएको हेर्न चाहनुहुन्छ भने आजै जानुहोस् पिजन ब्युटी पार्लरमा यहाँ कपाल स्टेट फेसियल क्लिनिङ लगायत कस्मेटिक सामग्रीहरू उपलब्ध छ मौकाको फाइदा उठाउनुहोस् यसो टपहरू रहेछ हेलो टपहरू किन्नु रहेछ चट्टा लाएर म कति राम्रो राम्रो छ सो हाम्रो साथीहरूले चाहिँ यहाँ टप किन्न लाग्नुभएको छ तपाईँहरू पनि आएर यहाँ टप किन्न सक्नुहुन्छ हाम्रो दाइकोमा सो भाइहरू चाहिँ यहाँ रहेछन्
सो यहाँ नानीहरू पनि खेल्ने ठाउँ रहेछ। थ्रो डिपिङ यहाँ चलिरहेको छ। यहाँ चाहिँ अब आजदेखि रोज गार्डन भन्नुपर्छ। काउन्टर यो चाहिँ यताको होला सायद, यहाँको काउन्टरहरू यहाँ देख्न सक्छौँ। थ्रो डिपिङहरू ठिक छ, ठिक छ। म चाहिँ टक्कसँगले यसो जानकारीको लागि भिडियो बनाएको छु। ठिक छ, ठिक छ, ठिक छ। अनि सन्चै छौँ नि, ल लागिदिएको ल ल। यहाँदेखि चाहिँ यता लागिसकेँ म। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, मेलाको फाइदा उठाउन सक्नुहुन्छ। के मनपर्छ, खाने परिकारहरू पनि बनेको हुनसक्छ। यहाँ पनि यसो डिटेल रूपमा समेल अब भेट भइसक्यो होइन। सो यति नै होला अब। के छ त अनि, खै ठिकै छ अनि, कति राम्री भएर आएको रो डिपिङ अहिले चल्दैन हो, त्यहाँ जाम हुँदैछ। ओ यहाँ नि यस्तो मजा लागिरहेको छ समेल दादाले, चिन्नुहुन्छ समेल? खतरा हो त, अस्ति नै पनि मैले हालिदिएको थिएँ नि उसको भिडियो हिँड्दै गरेको, 1,00,000 गइरहेको थियो त भ्युज हो। नभए यहाँ त्यस्तो गरेर माथि हिँडिरहेको थियो नि, देखिरहेको थियो हो त्यो, चार सकिरहेछ नि त आज होइन अब भोलि बिउ बोकेर कहाँ हिँड्नु भएको आज पनि हिँड्छ कस्तो अस्ति किन हो को आएको ए ऊ पनि रहेछ नि यहाँ भाइ, तिम्रो नाम भनिदेऊ न। न्युवाङ कसरी बहिनी भनिदिएको अनि बहिनी पो अर्को दादा खोइ फोन गर्नुपर्छ ल, सबै बाई बाई भनिदिनु, बाई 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 बाई, फेरि भेटौँला ओ बाई बाई ल ल जाऊ ल ल। होइन खिचेको दिएको अघि छोडिदिएको, यहाँ यत्रिकै मात्रै धेर टाढा ल, बाई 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 बाई।